हेलो एन्ड वेलकम एभ्रिवान। तपाईले प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो प्रकारको भिडियो अहिले टिकटकमा एकदमै ट्रेन्डिङमा रहेको छ। त्यस्तो प्रकारको भिडियो बनाउन सजिलो रहेको छ। सुरुमा तपाईले फेस एपमा गएर फेस एपमा तपाईले आफ्नो फोटोमा लङ हेयर बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो फोटो सिलेक्ट गर्न सक्नुहुन्छ। फोटो सिलेक्ट गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तलपट्टि थुप्रै अप्सन रहेको छ। तपाईले सिम्पली तल देखाइरहेको छ हेयर स्टाइल भनेर, हेयर स्टाइलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ लङ 2 भनेर लेखेको छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईको सिम्पली आफै लामो कपाल आइहाल्छ। त्यसपछि तपाईले सिम्पली सेभ गर्न सक्नुहुन्छ यो फोटोलाई। यसलाई सेभ गरिसकेपछि अब हाम्रो फेस एपको काम भइसकेको छ। अब हामी जानुपर्ने हुन्छ सिम्पली टिकटकमा जानुपर्ने हुन्छ। त्यसको लागि हामी अब टिकटक ओपन गर्नेछौँ। टिकटक ओपन गरिसकेपछि तपाईले त्यहाँ सिम्पली प्रोसेसहरु चाल्नुपर्ने हुन्छ। टिकटक ओपन गर्नुस्। त्यसपछि तपाईले आफ्नो यस्तै बनाउन चाहने भिडियो देख्नुहुन्छ भने त ठिकै छ, नत्र भने तपाईले सिम्पली सर्च बारमा क्लिक गरेर हाम्रो युट्युब च्यानलको नाम टेक्निकल चासो भनेर सर्च गर्नुहोस्। मैले यस्तो प्रकारको भिडियो हालेको छु, हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुहोस् अनि तपाईले यही म्युजिकमा बनाउन चाहनुहुन्छ भने तल गोलो आइकन रहेको छ, त्यसमा क्लिक गर्नेबित्तिकै तपाईले यस्तो अप्सन देख्न सक्नुहुन्छ। तपाईले एड टु फेभरेट गर्नुपर्ने हुन्छ यो साउन्डलाई यसैमा बनाउन चाहनुहुन्छ भने। त्यसपछि सिम्पली ब्याक गरेर तपाईले क्यापकट ट्राई दिस टेम्पलेट लेखेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले युज टेम्पलेट इन क्यापकटमा क्लिक गर्नुहोस्। त्यति गरिसकेपछि तपाईलाई अब यहाँ क्यापकटको टेम्पलेट देखाउँछ। त्यसपछि तपाईले युज टेम्पलेटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सुरुमा त्यो फेस एपबाट बनाएको लङ हेयर कप वाला फोटो लिनुस्। त्यसपछि ओरिजिनल फोटो लिनुस्। सुरुमा चाहिँ लङ हेयर वाला लिनुपर्ने हुन्छ। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको भिडियो रेडी भइसकेको छ। अब भने यसलाई सिम्पली एक्सपोर्ट गरेर तपाईले म्युजिक लगाउनु पर्ने हुन्छ र तपाईको क्रप गरेर यो फेस एपको हटाउन सक्नुहुन्छ। यसलाई सिम्पली फोटो चुज गरेर तपाईले क्रप गर्न सक्नुहुन्छ। यहाँ फोटोमा चुज गर्नु, एडिट अप्सन देखाउँछ अनि क्रप गर्नु। त्यसपछि सिम्पली कन्फर्म गरेर यसलाई तपाईले एक्सपोर्ट गरेर तपाईले टिकटकमा हाल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अब तपाईले एक्सपोर्ट गर्नको लागि एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेकोमा क्लिक गर्नुभयो भने सिम्पली तपाईको एक्सपोर्ट भएर डाइरेक्ट टिकटकमा जानेछ। टिकटकमा गएर तपाईले सिम्पली यसलाई पोस्ट गर्न सक्नुहुन्छ। अब टिकटकमा गइसकेपछि तपाईले म्युजिक लगाउनु पर्ने हुन्छ। तपाईलाई मन परेको म्युजिक लगाउन सक्नुहुन्छ। अघि हामीले एड टु फेभरेटमा राखेको म्युजिक लगाउनको लागि एड सङमा क्लिक गरेर फेभरेटमा रहेको म्युजिकलाई सेलेक्ट गरेर ओरिजिनल साउन्डलाई 0 बनाएर एड साउन्डलाई बढाउन सक्नुहुन्छ र त्यतिकै हाल्न सक्नुहुन्छ र नेक्स्ट गरेर यो भिडियोलाई पोस्ट गर्न सक्नुहुन्छ। हस् त।